सरस्वती माता, आमा, म चरणमा आएको छु आमा, म कवि। पहिला त फुरिया फुरी फुरिया फुरी फुरिया फुरी हुन्थ्यो, अब त टक्कै छोड्यो नि त आमा, कविता फुर्नै छोड्यो। कविता फुर्न छोडेपछि त छोरोले पनि हेर्नु थाल्यो, जसाबाबी भन्छ यो कवि सुखको आम्दानी छैन भन्ने हेर्न लाग्यो आमा। आमा मलाई फुराइदिनुहोस् आमा, कविता फुर्यायो है, म लड्डु लिएर आउँथेँ। राम्रो फुराइदिनुहोस् आमा, फुराइदिनुहोस्, म अर्को पटक लड्डु लिएर आउँछु। आमा सरस्वती माता, आमाको जय होस् आमा, म लागेँ आमा। Wow! 1 million views? 2 million? 10 million? Paisa! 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 10 million! Paisa! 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 हेलो, समात्यो अरे, कसरी, अरे कसले भन्यो यस्तै हल्ला छ अरे? के गर्ने बाबु, राम्रो काम गर्ने मान्छेको भलो नहुने हो बाबु, के गर्ने, राम्रो काम गर्ने डर लाग्न थाल्छ। शून्य दृष्टि सय शक्ति भएको देशमा यस्तै कसले के गर्ने, कसले भने कसले यस्तै छ। ल बाबु, ल ल ल ल राखिदिउँ ल। दा के भयो, के भयो, के भयो, यो देशमा राम्रो काम गर्न नहुने यस्तै रहेछ। बिहान टेन्सन बसेको छ क्या, बिहान बिहान त फ्रेस हुनुहोस् हुन्छ नि, केही छैन स्ट्रेस जति हो। युट्युब हेर्नु पऱ्यो, कति भ्युज भयो, त्यत्रो मेहनत गरेर भ्युजै छैन क्या, के मेहनत गर्ने भने नि सञ्जीवको चाहिँ कति भयो त्यसलाई सोध्नु पऱ्यो है। ओए त्यसो तेरो अलि चल्यो कहाँ, म त घरमै, अन्त कहाँ जक्सनमै हो भाइ, यार बन्दा छ नि तिमीहरूलाई है, मस्ती छ यार। अनि तेरो भ्युज के छ यार भन्दा, अब जस्तो यार मेरो त भ्युज नै छैन क्या यार, बिहान बिहान टेन्सन छु क्या म त यार। ए त्यहीँ आउनु, ल त ल त्यहीँ बस है त।
म फास्ट आएँ ल ल ल ल भाइ बा कवि बा के भयो ए क्यामेरा कहाँ छ किन किन चाहियो क्यामेरा तँलाई फेरि हे कति क्वेसन सोधिरहेको क्या मलाई रविको भिडियो खिच्नु पऱ्यो क्या क्यामेरा कहाँ छ भन्दैन तेरो बाउ कवि किन चाहियो रवि त हाल्ने बेतारको कुरा गरिरहेको छु भन्दैन क्या भाइ एक्लो जस्तो छोरालाई भनाइ पनि बाल नमान्ने भा प्लिज क्या मान्दैन नि तपाईँले रेडी भइदिएन है भा नमस्ते यहाँहरूलाई स्वागत छ टिभी फुलमस्तीमा म तपाईँहरूकै प्रस्तोता असल आज हामीले विशेष रिपोर्ट तयार पारेका छौँ रवि लामिछानेको विषयमा रवि लामिछानेको विषयमा धेरै टिका टिप्पणीहरू भएका छन् यसै विषयमा हामीसँग एकजना बाबा हुनुहुन्छ जो उहाँ भविष्यवाणीमा धेरै प्रख्यात रूपमा अहिले बजारमा धेरै देखिनु भएको छ आउनुहोस् उहाँलाई स्वागत गरौँ बाङ्गे बाबा बाबाजी यहाँलाई स्वागत छ ओम नमः शिवाय बाबा ओम नमः शिवाय तपाईँले अहिले रवि लामिछानेको विषयमा भविष्यवाणी गर्नुभयो अरे त्यो भविष्यवाणीले गर्दा तपाईँ रातारात यसरी पपुलर हुनुभयो म अहिले तपाईँको अगाडि यसरी इन्टरभ्यू लिन आएँ के त्यस्तो भविष्यवाणी गर्नुभयो बाबा रवि हजुर रवि कवि छवि कलाकार नेता कस कसको बारेमा मैले सही भविष्यवाणी गरेन भने यो सिद्ध बाबाले बोल्यो कि बोल्यो बाबाजी रविको विषयमा चाहिँ के भविष्यवाणी गर्नुभयो क्या बाबाजी रवि रवि अहिले थुनामा छ होइन हो बाबा हो कि होइन हो बाबाजी हो अब उसको तारिख म्याद थपिँदो छ हो कि होइन थपिँदो छ थपिसक्यो बाबा थपिसक्यो ठ्याक्कै मिल्यो नि बाबा मिल्यो कि मिलेन मिल्यो बाबा मिल्यो मिल्यो अब के छ अब चाहिँ पछि के हुन्छ रविको भविष्य भनेको क्या बाबाजी उसको भविष्य त्यो पनि सुन्ने हजुर हजुर आजै सुन्ने आजै बाबाजी कि उसको म्याद थप्या छप्पै हुन्छ कि ऊ छुट्छ यो दुइटा कुरा एउटा कुरा लाल मोर्ला मारे पनि हुन्छ यो बाबाले भनेको थियो भन कुरो छक्कै भयो भयो बाबाजी भयो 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 यहाँले भन्नुभएको सबै सत्य भयो यहाँले देखिहाल्नुभयो बाबाले दिनुभएको इन्टरभ्यू र उहाँले गर्नुभएको भविष्यवाणी फेरि अझ यस पछाडिको भविष्यवाणीको लागि फेरि हामी बाबासित कुरा गर्ने नै छौँ यहाँहरू हेर्दै हुनुहुन्छ टिभी फुल मस्ती हाम्रो यस च्यानललाई यहाँले लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला र त्यो साइडमा रहेको बेल आइकनलाई दबाउनु पनि नभुल्नुहोला फेरि हामी पछाडि आउनेछौँ अर्को भागमा बाबालाई लिएर त्यति जेलसम्मको लागि तपाईँहरूबाट बिदा चाहन्छु म तपाईँहरूकै प्रस्तुत असल अहिलेको लागि नमस्ते बाबाई नगर्न तेरो यो दामी एक्टिङले मुख बङ्गला र बङ्गे बाबा भनेर यहाँ बङ्गाल देखिसक्यो त्यो बङ्गाल यहाँ बङ्गे बाबा भनेर दुखेपट्टि कसैले कवि नचिनेपछि टिभीमा यहाँ अनि त कम हुन्छ भा पैसा पनि आउँछ दुईजनालाई 50-50 क्या दामी कन्टेन्ट पायो क्या बाबाले दामी कन्टेन्ट पायो कि कन्टेन्ट भने के कन्टेन्ट अब त्यो थाहा नभएको कुरो किन सोचिरहेको क्या अब बल्ल बल्ल मैले कन्टेन्ट पाएको छैन अब त्यो टक्कै टिभीमा अहिले एडिट गरेर टक्क अपलोड गरिदिइहाल्छ है बा म लागे ओके बाय बा थ्याङ्क्स बुढाउ के तालो यसको नमस्ते टिभी फुल मस्तीमा यहाँलाई स्वागत छ म यहाँकै प्रस्तोता असल सदा चाहिँ आज म फेरि उपस्थित भएको छु विशेष रिपोर्ट लिएर ओ मनिष त्यहाँ हेर्दा मुर्गा आएछ जान्छ हेरे होइन जा दौडी मैले भ
भन्दै थिएँ विशेष रिपोर्ट यहाँहरूलाई प्रस्तुत गर्छु भनेर, भन्दा नभन्दै चितवनको जस्तै डोरी देखिएको छ त्यही कलरको। आउनुहोस् उहाँसँग कुरा गरौँ, तपाईँले यो डोरी कहाँबाट लिनुभयो? पक्कै पनि डोरी पसलबाटै लिन्छ र यो कलर र त्यो कलर सेम मिल्छ नै। आउनुहोस् उहाँसँग अरू कुरा गरौँ, यो डोरीको लिनुको उद्देश्य के हो? झुटमाथि झुट, फेरि अर्को झुट यहाँ फेला परेको छ। केटा छोड्दै छोड्दै छोड्दै, हाम्रो उद्देश्य पुरा हो, छोड्दै। फेरि तपाईँहरू सामु यो एक्सक्लुसिभ रिपोर्ट लिएर फेरि पछि पनि अर्को कार्यक्रममा हामी उपस्थित हुनेछौँ। त्यति जेलको लागि तपाईँहरूकै प्रस्तुत असललाई तपाईँहरूबाट बिदा दिनुहोस्। नमस्ते, बाबाई। तिमीहरूको के काम खोजेर ल्याउन सक्दैन तिमीहरूले? टेन्स माथि टेन्स दिन्छ क्या, ऊ त भ्युज छैन, यता इन्टरभ्यू लिने मान्छे छैन। त्यही दाइ, कता ससुराल जानलाई? नि मलाई ल्याङल्याङ थाहा छैन, पहिला इन्टरभ्यू यता दिने अनि ससुराल जाने, इन्टरभ्यू नदिकन ससुराल जान पाइँदैन। ओहो, टाइम छैन भाइ ससुराल जानलाई। धेरै ल्याङल्याङ कुरा गर्ने होइन कि, यो बाटो हिँड्नेले इन्टरभ्यू नदिकन हिँड्न पाउँदैन, बुझाएको छ कि छैन? पहिला इन्टरभ्यू अनि ससुराली। ओके, ल इन्टरभ्यू दिउँ त। रविको बारेमा को रवि भन्नुभएको? हाम्रो माहलाहरा रवि हो कि तल्लो हो कि श्रेष्ठ रवि हो कि अधिकारी रवि, को रविको बारेमा भन्नु? ल्याङ नै रहेछ नि यो, रवि लाइम छानेको बारेमा भने क्या, रवि राम छानेको बारेमा त्यति पनि थाहा छैन? खोइ, म त अधिकारी भन्ने चिन्छु, यो लाइम छाने त चिन्दिनँ हजुर। ला, भेजा खाने रहेछ नि यो। ओ केटा, यसलाई पहिलेबाट पाठ सिकार लिएर त। ए खाना खा, सेलाइसक्यो। बा हेर्नुहोस् त, 12,000 भ्यू पुगिसकेछ अहिलेसम्म। धेरै राम्रो छ रे बा, कति राम्रो यो त, हटाइ भाइ यस्तो भएको त मेरो बाबा, कमेन्ट पनि 101 वटा। ए खाना खा, बिरालोको नाल जस्तो चिसो भइसक्यो तेरो खाना। खान्छु खान्छु, हेर्नु न खाएको भन्दा पनि क्या आनन्द छ भने त। पहिलोचोटि बाँचै खुसी हुनु पर्दैन छोरीको यस्तो तुमा। एकचोटि सातजनाको कमान, 108 पो बाबा, 108 पो बोकेर आयो। आइया
ल भन्नुहोस् त, कसलाई के भयो? मेरो छोरोले के हो के हो भोगै पत्ता लगाउँछ, ऊर्जा पनि रवि लाग्छ, शुद्ध पनि रवि लाग्छ, निराएर सबै रवि लाउँछ, कहिले टाढा रवि लाग्छ, के हो लाग्छ के हो चिन्ता नलिनुहोस्, म कहाँ आउनु हो ढुक्क आउनुहोस्, खै त हात दिनुहोस् त, हात दिनु न है यो मोबाइल के भएकै छैन मलाई पानी कतिको खानुहुन्छ? कतिको खानु? पहिला त नियमित धारामा पानी आउँथ्यो, दिनको 3 लिटर खाने हो होइन, अब त्यस पछाडि हप्ता दिन आयो अलिकति, अब 15 दिनमा 1 दिन आउँछ, कतिको खानु? दिनको 1 ग्लास त्यो पनि हो नि, निन्द्र कतिको लाग्छ? वाइफाई कहिले बन्द भए पनि निन्द्र लाग्यो, पहिला लोड सेडिङ हुन्थ्यो, निन्द्र लाग्यो त अहिले हुँदैन, वाइफाई सधैँ आएर त निन्द्र लाग्यो, त्यो पनि हो है। भोक कतिको लाग्छ? कति लाग्यो? पहिला त ल्याङ भोक लाग्थ्यो कि, धेरै खान्थेँ, कवि सुक्को गाँड झर्दैन आफ्नो भ्युस बढाएको छैन, के भोक लाग्यो? रोग पत्ता लायो, के रोग रहेछ? तपाईँको छोरालाई रवि फोबिया भन्ने रोग लाग्यो, अपरेसन गर्नुपर्छ। रवि फोबिया भनेपछि कस्तो रोग? टाउका रोग कि भुँडीको कि ढाडको कि किडनीको? त्यो के हो डाक्टर साहब यो फेरि रवि फोबिया भन्ने रोग? ए अब तपाईँहरू आफ्नै मान्छे पर्नुभयो, हेर्नुहोस्, आफ्नो पराया भन्ने कुरा छोडिदिनुहोस् डाक्टर साहब, अपरेसनको विकल्प अरू कुनै उपचार छ कि छैन? छ नि, किन नहुनु भन्नुहोस् न त। अन्तिम उपाय भनेको जब रवि लामी छाने निक्लिन्छ तब तपाईँको छोरोको यो रोग फुत्त निक्लिन्छ, बुझ्नुभयो? अब त्यतिन्जेलको लागि म तपाईँको छोरालाई केही औषधि लेखिदिन्छु, त्यतिन्जेलसम्म चाहिँ काम चलाउँदै गर्नु होला। अहिले चाहिँ दामी कुरो गर्नु हो कि लास्टै भला दिनु, मलाई अहिलेदेखि नै लागिरहेको थियो क्या, अनुहार हेर्दै भला दिनु होइन, डक्टर डक्टर जस्तो कहिले राम्रो मान्छेलाई लिएर चिनाउनु हो क्या, मलाई चेकअप गराउनु भयो होइन, यस्तो राम्रो मान्छे होइन, एउटा केही बोलिदिइहालोस् न, रविलाम छानेको म भिडियो खिचिरहेको छु, भिडियो हुँदैन, डक्टर जस्तो मान्छे यस्तो बोलिरहने भ्याउँछ? कस्ता कस्ता कलाकार पत्रकारहरूले बोलिसक्यो, डक्टरले बोल्नुहुन्न ल, त्यही त डक्टर भएर त बोल्नु हुँदैन, रिक्वेस्ट गर्छु क्या होइन जस्तो लाग्यो मलाई, डुल्कै डक्टर हो कि क्या, सर्टिफिकेट छ खै खै हेरौँ त, सर्टिफिकेट पनि छैन, कस्तो मान्छे मान्छे लिएर आएको भने क्या, बाहिर गएर खिचेको भइदियो भाइ, एडिट गरेर अपलोड गर्थ्यो, कति भ्युज आउँथ्यो, कति गाड कमाइन्थ्यो, अघि राम्रो मान्छे कुरा मिले, राम्रो नमिले नराम्रो के हो तेरो खुसियो कि के हो, ए डाक्टर जे भन्दैन भने खुसियो कि के हो आयो कि के हो, यस्तो मान्छेबाट लिएर आएको छ धात अनुसार, कति भ्युज आउँथ्यो, कति पैसा कमाइ हुन्थ्यो, बुढेसकाल आफै सुन्न पाउँथ्यो नि बुढा, के तपाईँको छोराले जे काम गर्नु भएको छ नि बडा राम्रो काम गर्नु भएको छ, अब त्यो रवि लामी छानेको बारेमा तपाईँ पनि केही बोलिदिनुहोस् न, म पनि युट्युब च्यानल छ होइन राखिहाल्छु, बोलिहाल्नुहोस् न, मेरो पनि भ्युज बोलिहाल्छ, बकबास यस्ता पनि डाक्टर हुन्छन्, बल्ल बल्ल आएको ग्राहक पनि फुर्यो सरस्वती माता, फुर्यो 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 फुर्यो, जता हेर्यो लुटै लुट छैन कतै छुट, सानो कुरा बाज्यो कि
हुन्छ खुट्टा खुट्टा वाह हेर्यो लुटै लुट छैन कतै छुट श्रीमती टप यो टाइटल चाहिँ बबाल भ्युज बबाल जान्छ कस्तो कुलङ्गार छोरो पाएछ बाउले भने त मान्दै मान्दैन यस्ता सन्तान हुनु भन्दा त खोइ धिक्कार छ तेरो जो के कामको लागि हो कुन्नी असलजीको घर यही होइन हो यही हो तपाईँको छोराभित्र रिपोर्ट परेको छ तपाईँको छोराले समाजमा प्रभाव पर्ने विभिन्न उच्चृङ्खला भिडियोहरू अपलोड गरिएको पाइएकोले साइबर क्राइम अन्तर्गत हामी उसलाई यहाँ समात्न आएको बोलाउनै पर्यो हो बोलाउनै पर्यो छुट्याउनुहोस् हस् हस् असल ए असल चौकीमा तपाईँ विरुद्ध रिपोर्ट परेको छ हेर्नुहोस् चौकी जानु गल्ती गरेपछि सजाय पाउनु पर्छ मलाई सासु बाबु रोड सुख पाइन्छ हेर्छ